समय सूचक अहिले रातको ठीक 10 बजेको छ। अब सुरु हुँदैछ साहित्यको फुलबारी कार्यक्रम मजेरी। सुख बाँड्नुहोस् र यो दुःख लुकाउनुहोस्, सुख बाँड्नुहोस् र यो दुःख लुकाउनुहोस्। ए हजुर यसो हाँसौँ न सँगै आउनुहोस्, सुख बाँड्नुहोस् र यो दुःख लुकाउनुहोस्। हिजो जे भो सकियो समय त्यस्तै थियो, हिजो जे भो सकियो समय त्यस्तै थियो। विगत सम्झेर कहिल्यै नपछुताउनुहोस्, हे हजुर यसो हाँसौँ न सँगै आउनुहोस्। आँसुसँगको दुश्मनी त सबैको हुन्छ, आँसुसँगको दुश्मनी त सबैको हुन्छ। खुसीसँगको नि मित्रता बनाउनुहोस्, ए हजुर यसो हाँसौँ न सँगै आउनुहोस्। प्रेम र जिन्दगी फुल हो फुलेकै राम्रो, प्रेम र जिन्दगी फुल हो फुलेकै राम्रो। हर प्रभातसँगै तपाईँ मुस्कुराउनुहोस्, ए हजुर यसो हाँसौँ न सँगै आउनुहोस्। मान्छेले घमण्ड मान्छेको घमण्ड आगो हो घृणा विष हो, मान्छेको घमण्ड आगो हो घृणा विष हो। जसले आफै नआइपोल्छ नदेखाउनुहोस्, ए हजुर यसो हाँसौँ न सँगै आउनुहोस्। सुख बाँड्नुहोस् र यो दुःख लुकाउनुहोस्, ए हजुर यसो हाँसौँ न सँगै आउनुहोस्। मेरो आफ्नै शब्द रचनामा रहेको एउटा गजल वाचन सँगसँगै कार्यक्रम मजेरीमा उपस्थित भएका छौँ प्राविधिक साथीहरू अनिता खनाल, सङ्गीता लामा अनि म कार्यक्रम प्रस्तुता सुमित्रा सुमी। कार्यक्रम मजेरी नेपाल शान्ति विकास केन्द्रबाट सञ्चालित नुवाकोट जिल्लाकै पहिलो सामुदायिक रेडियो नुवाकोट FM 106.8 मेगाहर्जबाट र सुवामा रहेको पर्यटन विकास तथा सञ्चार केन्द्रद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट हरेक हप्ताको शनिबार बेलुकी ठिक यसै समय 9 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै इन्टरनेट अनलाइन www.nuakotfm.org.np तथा www.radiolangtang.org.np मार्फत पनि हामीलाई संसारका जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। साथै तपाईहरूले मेरो आफ्नै सुमित्रा सुमीको फेसबुक पेजबाट पनि संसारको जुनसुकै कुनाबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यो पनि जानकारी गराएँ मैले। त्यस्तै कार्यक्रम मजेरीको पुनः प्रसारण आउँदो सोमबार दिउँसो 3 बजेदेखि 3 बजेसम्म रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट र नुवाकोट FM 106.8 मेगाहर्जबाट एकैसाथ सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम मजेरीमा हामी तपाईँ स्रष्टा सर्जकहरूको रचना सृजना सँगसँगै कार्यक्रम मजेरीमा अगाडि बढिरहेका हुन्छौँ। कार्यक्रम मजेरीमा हामी कहिले अतिथि स्रष्टाका साथ उपस्थित हुन्छौँ भने सृजनासँगै तपाईलाई फोन सम्पर्क मार्फत प्रत्यक्ष रूपमा जोडेर तपाईँको रचना तपाईँकै आवाजमा सुनाउँदै अगाडि बढिरहेका हुन्छौँ। आजको बसाइमा हामी तपाईँले अनुरोध गरेर पठाउनु भएको रचनाहरू सँगसँगै तपाईँले लाइभमा चाहिँ प्रत्यक्ष रूपमा पठाउनु भएको कमेन्टहरू सँगै र तपाईँले नै अनुरोध गरेर हामीलाई इनबक्समा पठाउनु भएको रचना
सँगसँगै मिठा मिठा गीतहरूसँगै कार्यक्रम मजेरीमा रहनेछौँ। तपाईलाई फोन सम्पर्क मार्फत प्रत्यक्ष रूपमा जोड्दै तपाईँको सुन्दर रचना तपाईँकै मधुर आवाजमा सुनाउँदै र तपाईँले अनुरोध गरेर पठाउनु भएको रचनालाई सँगै अगाडि लानेछौँ। तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोमा रहेको 9849734204 को बाटो भएर तपाईँहरू आउनुपर्ने हुन्छ। तपाईँहरू 9849734204 को बाटो भएर आउँदै रहनुहोला। कार्यक्रमको सुरुवातमा म गीतकार हिक्मत बुढाथोकी प्रेमको शब्द सृजनामा रहेको मन पराउने धेरै भए भन्ने गीत तपाईहरूको माझमा राख्नेछु। त्यसपछि फेरि आउनेछौँ। रेडियो सुन्दै गर्नुहोला।
गीतकार हिक्मत बुढाथोकी प्रेमको शब्द सृजनामा रहेको मन पराउने धेरै भए निकै मिठो गीतपछि पुनः स्वागत गर्दछु कार्यक्रम मजेरीमा। तपाईँ कार्यक्रम मजेरी नेपाल शान्ति विकास केन्द्रबाट सञ्चालित नुवाकोट एफएम 106.8 मेगाहर्जबाट र रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम मजेरीमा हामी तपाईँसँग प्रत्यक्ष रूपमा फोन सम्पर्क मार्फत जोडिएर तपाईँको रचना तपाईँकै आवाजमा सुनाउँछौँ र तपाईँले अनुरोध गरेर पठाउनु भएको रचनालाई पनि पालै पालो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोमा रहेको 9849 73 42 को बाटो भएर आउनुपर्ने हुन्छ है भनिरहँदा कोही साथी आउनु भएको छ। कहाँदेखिको आउनु भएको छ उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखिबाट को बोल्नुभयो? हजुर कविलासदेखि रामप्रसाद मिश्र आउनु भएको छ। के छ कविलासतिरको हालखबर? उस्तै त हो है, लकडाउन छ, कोरोनाको भय छ, त्यहाँमाथि आजभोलि सिमानाका कुराहरू उठिरहेका छन्, देश दुखिरहेको कुरा छ। यस्तै त हो है सबै ठाउँमा। हजुर आजको कार्यक्रममा के सुनाउनुहुन्छ? ए हुन्छ, हामी यहाँको कविता सुन्न र सुनाउन आतुर छौँ। सुरु गर्नुहोस् न। आफ्नै मान्छेसँग पनि बस्नु पर्ने भयो पर बाँकी कति पनि छैन आज जोखिम पाउँछ। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। पालन गरौँ जहिले राज्यले दिएको नीति पढ्दै नाजुक पनि सक्यो विश्वको स्थिति। न त यसको उपचार न त केही बच्ने उपाय। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। नाश भयो आज विश्व अर्थतन्त्रको साबुन पानीले हात धोने मास्कमै मूल मन्त्र हो। सामाजिक दूरी कायम गरौँ नजाउँ भिडभाडमा। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। रुगा खोकी उच्च गरो लक्षण यही हो यसको। टाउको दुखी पेट लाग्ने पनि लक्षणै हो। यस्तो गरी कति बितिसके बित्न बाँकी काग। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। सुरुमा आयो विदेशीबाट आउनेहरूसँग फैलिन गो आज चारैतिर सर्वत्र नेपालमा। मुख्य गर्दै दिनको छैन नि बस्ने आज। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। लापरवाही गर्नुहुन्न बस्न सक्छ सफाइले। आफूलाई पनि बचाउँ आफू पनि बचाउँ अहिले। सजिलो हुन्न कहिले चेतना जगाउँ ल। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। यस्तो भरि कति बितिसके बित्न बाँकी काग। कोरोनाको दण्डनी पर्यो जल्न लाग्यो समाज। धन्यवाद। हजुर रामप्रसादी निकै मिठो र सन्देशमूलक कविता सुनाइदिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि। पछिका बसाइमा पनि सम्झँदै गर्नुहोला। अहिले भने छुट्टिन्छौँ है त। पञ्चकन्या नुवाकोटबाट रामप्रसाद मिश्र आउनु भएको हो। निकै मिठो कविता सन्देशमूलक कविता सुनाएर विदा भइसक्नु भएको छ। उहाँ पनि कोरोनाबाट बसौँ, घरभित्रै बसौँ, लकडाउनको पालना गरौँ भन्दै हुनुहुन्थ्यो। हामी पनि यसै भनिरहेका छौँ। हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ र लकडाउनको पालना गरौँ।
र कोरोनाबाट बचौँ भनिरहेका छौँ। हामी कार्यक्रम मजेरीमा तपाईँको शब्द सृजना तपाईँकै आवाजमा र तपाईँले अनुरोध गरेर पठाउनु भएको रचनालाई हामीले आवाज भर्दै आइरहेका छौँ। आजको बसाइमा हामी तपाईँका सृजना तपाईँका रचनामा आवाज भर्ने प्रयास पनि गर्नेछौँ। फोन सम्पर्क सँगसँगै सुमित्रा सुमीको लाइभ पेजबाट धेरैजनाले सुनिरहनु भएको छ। 14-15 जना जोडिनु भएको छ। धनम तामाङ जोडिनु भएको छ, नाइस भन्दै हुनुहुन्छ। बासु मिश्र सुन्दै हुनुहुन्छ, सन्तोष पाठक सुन्दै हुनुहुन्छ, त्यसै गरी गणेश रिमाल कौशिक पनि हामीलाई सुन्दै हुनुहुन्छ। सन्तोष पाठक नमस्कार हजुर, आराम रही आरामताको कामना गर्दछु भन्नुभएको छ। यहाँलाई मेरो पनि नमस्कार अनि सुस्वास्थ्य, यहाँको स्वास्थ्य चाहिँ सधैँ स्वस्थ रहोस् भन्ने कामना पनि गर्छु। त्यसै गरी प्रमिला पनि सुन्दै हुनुहुन्छ, तीर्थराज रोकाया सुन्दै हुनुहुन्छ, आस्था निरौला सुन्दै हुनुहुन्छ, सन्तोष रिमाल सुन्दै हुनुहुन्छ, बिके मकाजु सुन्दै हुनुहुन्छ, सङ्गीता लामा पनि हामीलाई सुनिरहनु भएको छ, शान्ति अधिकारी सुन्दै हुनुहुन्छ, प्रकाश बाबुले पनि सुनिरहनु भएको छ, सम्झना थापा नाइस भन्दै हुनुहुन्छ, बिके मकाजु नमस्कार म्याम भन्नुभएको छ, मेरो पनि नमस्कार छ। बिपी सागर सुन्दै हुनुहुन्छ, लिसनिङ भनिरहनु भएको छ, लिसनिङ सम्झना थापा उहाँ पनि फेरि सुन्दै हुनुहुन्छ। बिपी सागर नमस्कार दिदी, बट्टारबाट सुन्दै भन्नुभएको छ, सुन्दैछु भन्नुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ विश्वको जुनसुकै कुनामा रहेर सुनिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ, यो आशा अपेक्षा मैले लिइरहेको छु। त्यसै गरी सञ्जीव अधिकारी सुन्दै हुनुहुन्छ, विकास श्रेष्ठ सुन्दै हुनुहुन्छ, मदन प्यासी पनि सुन्दै हुनुहुन्छ, राजकुमार अरियाल पुतला पनि हामीलाई सुन्दै हुनुहुन्छ, त्यसै गरी रिता गौतमले पनि सुन्दै हुनुहुन्छ, तुलसी चापागाई भण्डारीले पनि सुनिरहनु भएको छ, राजीव गौतम पनि सुन्दै हुनुहुन्छ, प्रकाश बाबु मेरो पनि नमस्कार छ। त्यसै गरी श्रीकृष्ण रिमाल सुन्दै हुनुहुन्छ, राजीव गौतम नमस्कार भनेर पठाउनु भएको छ, मेरो पनि नमस्कार छ। त्यसै गरी दिदी सुन्दैछु ल भन्नुभएको छ, दुर्गा शर्मा धन्यवाद यहाँलाई सुनिदिनु भएकोमा। कवि हिरा भट्ट सुन्दै हुनुहुन्छ, कृष्ण प्रसाद सुनिरहनु भएको छ, उहाँले पनि मधुर स्वर सुमधुर स्वर भन्नुभएको छ, धन्यवाद। निर्मल सौरभ सुन्दै हुनुहुन्छ, शशि कुमार सुन्दै हुनुहुन्छ, शशि कुमार नमस्ते बहिनी सन्चै हुनुहुन्छ भन्नुभएको छ। दाजु हामी सन्चै छौँ, तपाईँहरूलाई पनि पक्कै सन्चै आरामै छ होला भन्ने आशा लिइरहेको छु। त्यसै गरी प्रेम पौडेल सुन्दै हुनुहुन्छ, कृष्ण कुसुम नुवाकोट एफएम धेरै पछि सुनियो भन्नुभएको छ, धेरै पछि भए पनि सुन्नुभयो, पक्कै पनि अब कृष्ण कुसुम दाजुले सधैँ सुनिरहनुहुनेछ यो आशा लिएँ मैले। त्यसै गरी कृष्ण कुसुम दाजु सुन्दै हुनुहुन्छ, गणेश रिमाल कौशिकले हामीलाई मुक्तक पठाउनु भएको छ। म गणेश रिमाल कौशिक चारघरे नुवाकोटका स्रष्टाको मुक्तक लिन्छु अनि तपाईँको फोनलाई पनि लिनेछु। फोन पनि आइरहेको छ, तपाईँको सृजना र तपाईँको फोनलाई मैले पालै पालै लिनेछु भनेर अगाडि पनि जोडेको थिएँ मैले। यति बेलाको बसाइमा चारघरे नुवाकोटका स्रष्टा गणेश रिमाल कौशिकको मुक्तक वाचन गर्छु। मेरो मुक्तक वाचन गरिदिनु न, काम गर्न जाउँ कतै भन्नुभएको छ। काम गर्न जाउँ कतै काम चल्दैन, काम गर्न जाउँ कतै काम चल्दैन, खेती गर्छु खान पुग्ने अन्न फल्दैन, काम गर्न जाउँ कतै काम चल्दैन, सरकार भन्छ अरबौँको राहत बाँडिसक्यौँ, सरकार भन्छ अरबौँको राहत बाँडिसक्यौँ, तर किन गरिबको चुलो बल्दैन, तर किन गरिबको चुलो बल्दैन। गणेश रिमाल कौशिकको मिठो मुक्तक वाचन गरे। मुक्तकको लागि गणेश रिमाल कौशिकलाई धेरै धेरै धन्यवाद भन्दै कोही साथी आउनु भएको छ, कहाँदेखि को आउनु भएको छ उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार हजुर, कहाँदेखिबाट को बोल्नुभयो? प्रज्वल भण्डारी है? भण्डारी के भन्नुभयो? निराज है? निराश। यो निराश भन्ने शब्द चाहिँ हटाउनु न, निराश हुनु हुँदैन क्या जिन्दगीमा है। मलाई त कस्तो निराश भन्ने शब्द चाहिँ मन पर्दैन, तर तपाईँ चाहिँ मनपर्छ क्या फेरि है। के सुनाउनुहुन्छ आज प्रज्वलजीले? हुन्छ सुरु गर्नुहोस् न। हरेक स्रष्टा सर्जक अनि श्रोतालाई ज्ञान हुनुपर्छ, मध्येरी कार्यक्रमको अझै विशेष पहिचान हुनुपर्छ। हरेक स्रष्टा सर्जक अनि श्रोतालाई ज्ञान हुनुपर्छ, मध्येरी कार्यक्रमको अझै विशेष पहिचान हुनुपर्छ। लोकगीत सङ्गीत अनि शायरी सुन्ने सुनाउने होइन नि हजुर, यसमा त साहित्य शैलीमा मात्र एउटा हुनुपर्छ।
यसमा त साहित्यमय विधा मात्रै उठान हुनुपर्छ। हस् तिनका निकै मिठो र हामीलाई शुभकामना पनि दिनुभएको छ र निकै बेग्लै खालको पहिचान बनोस् भनेर भन्दै हुनुहुन्थ्यो प्रज्वल भण्डारी निराश पञ्चकन्या नुवाकोटका स्रष्टा। निकै मिठो रचना सुनाएर बिदा हुनुभएको छ। मित्र तपाईँहरू पनि यसै गरी आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9849734204 तपाईँहरूको लागि खुल्ला भइसकेको छ भन्दै म तपाईँले नै अनुरोध गरेर पठाउनु भएको रचनातर्फ जोडिन्छु। किनकि हामी कार्यक्रम मजेरीमा सबै स्रष्टा सर्जकहरूलाई समयले भ्याइ उत्तिकै सम्मान गर्छौँ। तपाईँको रचनाप्रति हाम्रो उत्तिकै सद्भाव रहनेछ। मिन कुमार लिम्बू सुन्दै हुनुहुन्छ। त्यसै गरी छन्तिका त्रिपाठी सुन्दै हुनुहुन्छ। गणेश रिमाल कौशिकले पनि हामीलाई सुनिरहनु भएको छ। कृष्ण प्रसादले हामीलाई स्टे होम स्टे सेफ अल अफ यु भन्नुभएको छ। तपाईँ पनि सुरक्षित रहनुहोला, घरमै रहनुहोला भने मैले। त्यसै गरी ऋषिराम भण्डारी नाइस भन्नुभएको छ, धन्यवाद। किशोर सिटौला सुन्दै हुनुहुन्छ, उहाँले पनि सुनिरहनु भएको छ हामीलाई। त्यसै गरी रिमाल हरिले पनि कमेन्ट गर्नुभएको छ, मनी सुन्दैछु है भाउजू भन्नुभएको छ, धन्यवाद रिमाल हरिलाई। कल्पना सुवेदी सुन्दै हुनुहुन्छ, श्रीराम अधिकारी सुन्दै हुनुहुन्छ, किरण पौडेल दाजुले पनि सुन्दै हुनुहुन्छ, मेघनाथ सुवेदी पनि हामीलाई सुन्दै हुनुहुन्छ, नवराज शर्मा सुन्दै हुनुहुन्छ। मेघनाथ सुवेदी नमस्कार हजुर लगायत मजेरी कार्यक्रम प्रेमी सम्पूर्ण मित्रहरूमा भन्नुभएको छ। हाम्रो पनि यहाँलाई हाम्रो रेडियोको तर्फबाट नमस्कार छ। त्यसै गरी राम श्रेष्ठ हाई नमस्कार भन्नुभएको छ, नमस्कार मेरो पनि। कल्पना सुवेदी दिदी नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। अनिता खनाल सुन्दै हुनुहुन्छ, बिके मकाजुबाट कविता प्राप्त भएको छ, कविता वाचन गर्छु। म तपाईँको नाम, तपाईँको रचना, तपाईँको सृजना सँगै तपाईँको फोनलाई पनि पालै पालो लिनेछु भनिरहेको छु। कोही साथी आउनु भएको छ, उहाँलाई एकछिन पछाडि लिन्छु। यति बेला म बिके मकाजुको कवितातर्फ लाग्छु। चौखेल भक्तपुरका स्रष्टा निकै माया गर्नुहुन्छ, रचना पठाइराख्नुहुन्छ। उहाँको कविताको शीर्षक रहेको छ शैलीको वेदना चेलीको बिलौना। बिके मकाजुद्वारा रचित चेलीको बिलौना शीर्षकको कविता उठान गर्छु अबको बसाइमा। चेलीको बिलौना। पढ्दै थिएँ गाउँघरमा रुँदै थिए, पढ्दै थिएँ गाउँघरमा रुँदै थिए, खै बाबुआमा दाजुलाई को कसले उस्काइदियो, मेरो विवाह दलालसँग गरिदिएर मलाई सिमाना कटाइदियो। त्यो दिनबाट म रुन्छु हर दिन हर रात बम्मैको कोठीबाट। इन्कार गरेको हो बा आमा दाजुको कुरा नखाएको हो, मामा माइजूको शरणमा गएर रोएको पनि हो। मेरो केही नलागेपछि बाध्यतामा परेपछि बल्ल विवाह गरेको हो। विवाहको भोलिपल्ट बिहेको भोलिपल्टै कोठीभित्र छिरिएबाट म रुन्छु हर दिन हर रात बम्मैको कोठीबाट। सहरको केटो भने धनी बाउको छोरो भने सुख पाउँछस् तैँले भनेर टिका टाला गरिदिए। माइती घर छोडेर कर्मघर सहर आएँ, भोलिपल्टै म कोठीमा बेचिएँ। त्यो दिनबाट म रुन्छु हर दिन हर रात बम्मैको कोठीबाट। बा आमा सिधा मेरो दाजु पनि सिधै मेरो, खै कुन जुनीको पापले हो नर्कमा भासिएको म। मेरो खबर नपाएर माइती घरमा बा रुदो हो, आमा रुदी हुन् दाजु रुदो हो, माइती रुने मेरो विवाह भएबाट म रुन्छु बेचिएको दिनबाट हर दिन हर रात बम्मैको कोठीबाट। म रोएको कसले सुन्छ नरौ चेली कसले भन्छ, म लुटिन्छु पल पल मर्छु, दिनौँ म मरेको कसले देख्छ हे दैव। भाग्यद्वारा ठगिएबाट कोठीमा बेचिएबाट म रुन्छु हर दिन म रुन्छु हर दिन हर रात बम्मैको कोठीबाट। म रुन्छु हर दिन हर रात बम्मैको कोठीबाट। झौखेल भक्तपुरका स्रष्टा बिके मकाजुद्वारा रचित निकै मार्मिक र वास्तविक कविता चेलीको बिलौना शीर्षकको कविता वाचन गरे। कोही साथी आउनु भएको छ, साथीलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार। हजुर नमस्कार, कहाँदेखिबाट को बोल्नुभयो? रसुवा भदौरेदेखि शिवराम पौडेल। शिवराम पौडेल, रसुवा भदौरीबाट है। हेलो हजुर हजुर, हामीले सुनिरहेका छौँ, तपाईँले सुन्नु भएको छैन र? हजुर हजुर, हेलो हामीले सुनिरहेका छौँ, तपाईँले सुन्नु भएको छैन पक्कै पनि, त्यसैले हेलो हेलो भन्दै हुनुहुन्थ्यो। शिवराम पौडेल रसुवा भदौरीबाट भन्दै हुनुहुन्थ्यो, पक्कै उहाँसँग मिठा रचनाहरू थिए, हामीले सुन्न पाएनौँ। केही छैन, तपाईँहरूको लागि 9849 73 42 04 खुल्ला छ, फेरि आउन सक्नुहुनेछ भन्दै तपाईँले नै अनुरोध गरेर पठाउनु भएको रचनातर्फ जोडिन्छु म। हामीलाई धेरै रचनाहरू प्राप्त भइरहेका छन्। विष्णु प्रसाद आचार्य जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई मेघना सुवेदीबाट रचना प्राप्त भएको छ, रचना वाचन गर्छु। मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक रहेको छ। आज बर्सियो पानी बलेसी गयो खेर, आज बर्सियो पानी बलेसी गयो खेर, हावाहुरी हुन्डरी चलेसी गयो खेर, आज बर्सियो पानी बलेसी गयो खेर, नादान तिम्रो मनमा के पाप भयो भने, नादान तिम्रो मनमा के पाप भयो भने, रोई डल्लो जवानी गलेसी गयो खेर, रोई डल्लो जवानी गलेसी गयो खेर। मेघना सुवेदी निकै मिठो मुक्तक पठाउनु भएको हो, मुक्तकको लागि धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी राम श्रेष्ठ परदेश रहेर आफ्नै गाउँको एफएम लाइभ सुन्न पाउँदा नेपालमै छु झैँ महसुस हुँदो रहेछ भन्नुभएको छ। धन्यवाद, तपाईँहरूले यसरी सँगै भएको महसुस गरिरहँदा हामीलाई पनि लाग्छ तपाईँ हामी यही स्टुडियोभित्र छौँ, सँगै छौँ जस्तो लागिरहेको छ। सम्झिनु भएको छ, धन्यवाद। त्यसै गरी रिमाल हरि सुन्दै हुनुहुन्छ, मेरो मुक्तक वाचन गरिदिनु न भन्नुभएको छ। तपाईँको मुक्तक आएपछि त वाचन गरिहाल्छु। रिमाल हरिको मुक्तक वाचन गर्छु अबको कार्यक्रममा। लौ कत्तिले आत्महत्या गर्न लागिसके, लौ कत्तिले आत्महत्या गर्न लागिसके, अब तिम्रै शरणमा पर्न लागिसके, लौ कत्तिले आत्महत्या गर्न लागिसके, किन सरकार हेरेर बस्छौ टुलटुली, किन सरकार हेरेर बस्छौ टुलटुली, जनता भोकमरीले मर्न लागिसके, जनता भोकमरीले मर्न लागिसके। निकै मिठो मुक्तक पठाउनु भएको हो रिमाल हरिले, मुक्तकको लागि धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी केबी पौडेल जय होस् भन्दै हुनुहुन्छ। गणेश रिमाल कौशिक फेरि पनि मुक्तक पठाउनु भएको हो कि जस्तो लागिरहेछ मलाई। दुई शरीर जोड्नलाई प्यार भनिन्न, दुई शरीर जोड्नुलाई प्यार भनिन्न, अनि दुई दिनमा छोड्नुलाई प्यार भनिन्न, दुई शरीर जोड्नुलाई प्यार भनिन्न, खोइ कसरी लिन्छौ प्यारको परिभाषा, खै कसरी लिन्छौ प्यारको परिभाषा, चोखो दिल तोड्नुलाई प्यार भनिन्न, चोखो दिल तोड्नुलाई प्यार भनिन्न। गणेश रिमाल कौशिक चारघरे नुवाकोटका स्रष्टा निकै मिठो मुक्तक पठाउनु भएको हो, मुक्तकको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी केबी पौडेल सुन्दै हुनुहुन्छ। त्यसै गरी जर्नालिस्ट परस नुवाकोटका स्रष्टा सुरक्षित रहनुहोला भन्नुभएको छ, धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। त्यसै गरी गणेश रिमाल कौशिक बबिता भण्डारी भन्नुभएको छ, कता के भन्नुभयो मैले यो कुरा अलि बुझिनँ। लोचन भट्ट सुन्दै हुनुहुन्छ। अम्बिका बुढाथोकी सुन्दै हुनुहुन्छ। अम्बिका बुढाथोकी ग्रेट साथी भन्नुभएको छ, धन्यवाद साथीलाई। उत्तम भण्डारी सुन्दै हुनुहुन्छ। त्यसै गरी सम्झना मिश्र सुन्दै हुनुहुन्छ। सम्झना मिश्र सबैमा भन्नुभएको छ, नमस्कार सबैमा भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ। गीता थापा नुवाकोटका बहिनी सुन्दै हुनुहुन्छ। त्यसै गरी गङ्गा अधिकारी, उहाँ पनि राम्रो मुक्तकार हुनुहुन्छ। गङ्गा अधिकारी पनि सुन्दै हुनुहुन्छ। कोभिड अरियाल हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनिरहनु भएको छ। सुभद्रा घिमिरे सुन्दै हुनुहुन्छ। तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ तैपनि हामीसँगै हुनुहुन्छ, यो आशा अपेक्षा हामीले लिइरहेका छौँ। तपाईँहरूको यो अमूल्य साथको हामीले निरन्तर अपेक्षा गरिरहेका छौँ। यति बेला हामी कार्यक्रम मजेरीमा छौँ। कार्यक्रम मजेरी नेपाल शान्ति विकास केन्द्रबाट सञ्चालित नुवाकोट जिल्लाकै पहिलो सामुदायिक रेडियो नुवाकोट एफएम 106.8 मेगाहर्जबाट र रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम मजेरीमा हामी तपाईँको फोनलाई र तपाईँले अनुरोध गरेर पठाउनु भएको रचनालाई पालै पालो प्रस्तुत गरिरहेका छौँ। हामीलाई कोही साथीको फोन आएको छ, कहाँदेखि को आउनु भएको छ उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार।
कहाँदेखिको आउनु भएको थियो, हामीले उहाँलाई लिन सकेनौँ, उहाँको फोन डिस्कनेक्ट भइसकेको छ। भित्र केही छैन, हामी तपाईँहरूकै रचनाको र तपाईँकै प्रतीक्षामा छौँ। हाम्रो स्टुडियोको फोन नम्बर 9849 73 42 04 तपाईँहरूकै लागि खुल्ला छ, आउन सक्नुहुनेछ भन्दै मसँग तपाईँले अनुरोध गरेर पठाउनु भएका केही रचनाहरू छन्, ती रचना वाचन गर्छु। सिमरन एनएम भन्नुभएको छ, सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 5 मार्मिङका स्रष्टाको गजल आएको छ। यो गजल मलाई सङ्गीता लामाबाट प्राप्त भएको हो। गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। सुख दुःख हाँस्नु रुनु जिन्दगीको खेला रहेछ, सुख दुःख हाँस्नु रुनु जिन्दगीको खेला रहेछ, भोगाइयो आफ्नो गुरु आफू सधैँ चेला रहेछ, सुख दुःख हाँस्नु रुनु जिन्दगीको खेला रहेछ। हत्या हिंसा अशान्तिको अन्त्य हुने आश राखी, हत्या हिंसा अशान्तिको अन्त्य हुने आश राखी, शान्तिपूर्ण दियो बाल्न हजारौंको भेला रहेछ, भोगाइयो आफ्नो गुरु आफू सधैँ चेला रहेछ। पूर्वतिर कुनै ठुलो स्वरमा एक हल्ला चल्यो, पूर्वतिर कुनै ठुलो एक स्वरमा हल्ला चल्यो, मुक्ति यात्रा हो भने थे भजनको बेला रहेछ, शान्तिपूर्ण दियो बाल्न हजारौंको भेला रहेछ। गरिब अझै गरिब बन्यो, धनी अझै धनी बन्यो, गरिब अझै गरिब बन्यो, धनी अझै धनी बन्यो, ईश्वर तिम्रो चर्ती कला लीला हैन झेला रहेछ, शान्तिपूर्ण दियो बाल्न हजारौंको मेला रहेछ। भेट्न आउँछु भन्यौ बसेँ पर्खिएर चौतारीमा, भेट्न आउँछु भन्यौ बसेँ पर्खिएर चौतारीमा, तिम्रो बाचा कसम पनि झुक्क्याउने रेला रहेछ, सुख दुःख हाँस्नु रुनु जिन्दगीको खेला रहेछ, भोगाई हो आफ्नो गुरु आफू सधैँ चेला रहेछ, सुख दुःख हाँस्नु रुनु जिन्दगीको खेला रहेछ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 5 मार्मिङ सिन्धुपाल्चोकका स्रष्टा सिमरन मोक्तानद्वारा रचित गजल वाचन गरेँ मैले। निकै मिठो गजल पठाइदिनु भएकोमा सिमरन मोक्तान र सङ्गीता लामाप्रति धेरै धेरै आभार व्यक्त गर्छु। हामी तपाईँको फोनलाई र तपाईँको सृजनालाई चाहिँ पालै पालो समेटिरहेका छौँ। कोही साथी आउनु भएको छ, साथीलाई लिन्छु। हजुर नमस्कार। हजुर नमस्कार। कोही साथी आउनु भएको हो, फेरि उहाँसँग पनि डिस्कनेक्ट भइसकेको छ। केही छैन, हामी तपाईँलाई पालै पालो लिनेछौँ। तपाईँको रचना, तपाईँको सृजनामा हामी कार्यक्रम मझेरीमा रहनेछौँ। करिब 1 घण्टा 10 बजेसम्म रहनेछौँ। तपाईँ हाम्रै साथमा रहिरहनुहोला। तपाईँका सुन्दर शब्द सृजनामा आवाज भर्ने हाम्रो आशा अभिलाषा पुरा पक्कै पनि यहाँहरूले गरिदिनुहुनेछ भन्दै तपाईँले नै अनुरोध गरेर पठाउनु भएको रचना वाचन गर्छु। बेलकोटगढीबाट शीतल लामिछानेले रचना पठाउनु भएको छ, मुक्तक पठाउनु भएको छ। उहाँको रचना मुक्तक वाचन गर्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बेलकोटगढीका शीतल लामिछानेको मुक्तक। उडेर चन्द्रमालाई छुन कहाँ सकिन्छ र, उडेर चन्द्रमालाई छुन कहाँ सकिन्छ र, साबुन पानीले पीडा धुन कहाँ सकिन्छ र, उडेर चन्द्रमालाई छुन कहाँ सकिन्छ र, कोही कोहीले त भन्छन् स्वार्थी छु रे म त, कोही कोहीले त भन्छन् स्वार्थी छु रे म त, सबैको नजरमा राम्रो हुन कहाँ सकिन्छ र, सबैको नजरमा राम्रो हुन कहाँ सकिन्छ र। निकै मिठो र मार्मिक र वास्तविक साँच्चै हो। सबैको नजरमा कोही पनि राम्रो हुन सक्दैन, तर सबैको नजरमा राम्रो हुने प्रयास चाहिँ गरिराख्नुपर्छ भन्छौँ हामी पनि। बेलकोटगढी नुवाकोटका स्रष्टा शीतल लामिछानेको निकै मिठो र सान्दर्भिक मार्मिक मुक्तक वाचन गरे। मुक्तकको लागि स्रष्टालाई पुनः धन्यवाद भन्छु। हामीलाई वासुदेव ठकुरी सुन्दै हुनुहुन्छ। वासुदेव ठकुरी, म पनि सुन्दैछु है सुमिमिस भन्नुभएको छ। निकै मिठो कविता लेख्नुहुन्छ कवि वासुदेव ठकुरी, तर उहाँको कविता चाहिँ आएको छैन। हामीलाई फोन पनि बेला बखतमा गरिराख्नुहुन्छ। त्यसै गरी अपरिचित पात्रबाट हामीलाई पक्कै के रचना आएको हो। अपरिचित पात्र भन्नुभएको छ, ठेगाना राख्नु भएको छैन।
उहाँको यो कुराकानी या रचना के छ म खुल्दैछ वाचन गर्छु। अपरिचित पात्रबाट हामीलाई पक्कै पनि मुक्तक प्राप्त भएको हो कि जस्तो लागिरहेछ। रचनाकै पर्खाइमा छु म। अपरिचित पात्रको मुक्तक वाचन गर्छु। जमिन छैन छैन घर साना तिनाको, जमिन छैन छैन घर साना तिनाको, महलमै ठोक्किन्छ नजर साना तिनाको, जमिन छैन छैन घर साना तिनाको, यो सहर राजा महाराजाहरूको सहर रहेछ, यो सहर राजा महाराजाहरूको सहर रहेछ, कसले गर्थ्यो र कदर साना तिनाहरूको, कसले गर्थ्यो र कदर साना तिनाहरूको। निकै मार्मिक लेख्नु भएको छ अपरिचित पात्रले। निकै मिठो मुक्तक पठाउनु भएको हो। निकै मिठो मुक्तकको लागि अपरिचित पात्रलाई धन्यवाद भन्छु। त्यसै गरी राम श्रेष्ठ जोडिनु भएको छ। उहाँले के लेख्नु भएको छ म पढ्छु। उहाँ राम श्रेष्ठ लेख्नुहुन्छ, रसुवाको कर्मी डाँडा जन्म गाउँ मेरो, रसुवाको कर्मी डाँडा जन्म गाउँ मेरो, ज्यान परदेशी भए पनि मन गाउँकै सेरो फेरो, ज्यान परदेशी भए पनि मन गाउँकै सेरो फेरो, धन सम्पत्ति पाउन किन तछाड मछाड गर्छन्, धन सम्पत्ति पाउन किन तछाड मछाड गर्छन्, मान्छे फुस्स जान्छ प्राण एक दिन न त तेरो न त मेरो, मान्छे फुस्स जान्छ प्राण एक दिन न त तेरो न त मेरो। निकै मिठो कुरा गर्नुभएको छ। रसुवाको स्रष्टा हुनुहुँदो रहेछ, प्रवासमा हुनुहुँदो रहेछ। निकै मिठो र आफ्नो जन्म ठाउँलाई पनि शब्द शब्द जोडेर आफ्नो मुक्तकमा उतार्नु भएको छ। स्रष्टा राम श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी शारदा भट्टराई सुन्दै हुनुहुन्छ। कोभिड अरियालबाट हामीलाई पक्कै पनि केही रचना प्राप्त भएको हो। नाम पनि कोभिड राख्नु भएको छ। उहाँले यो कोभिड-19लाई चाहिँ सम्बोधन गरेर आफ्नो नाम फेर्नु भएको पनि हुनसक्छ। उहाँले कोभिड अरियाल भन्नुभएको छ। म कोभिड अरियालको रचना वाचन गर्छु। भित्री दिल खोलेरै रुनुपर्छ, दिल खोलेरै हाँस्नुपर्छ। निकै मिठो कुरा गर्नुभएको छ। भित्री दिल खोलेरै रुनुपर्छ, दिल खोलेरै हाँस्नुपर्छ, अझै धेरै गर्नुपर्छ यो जिन्दगानी, त्यसैले त बाँच्नुपर्छ। भित्री दिल खोलेरै रुनुपर्छ, दिल खोलेरै हाँस्नुपर्छ, सफा सुग्घर सुरक्षित रहेरै कोरोना भगाउनु छ हामीले, सफा सुग्घर सुरक्षित रहेरै कोरोना भगाउनु छ हामीले, भाइरस निर्मूल पारी मजाले कम्मर भाँची नाच्नु छ, भाइरल निर्मूल पारी मजाले कम्मर भाँची नाच्नु छ। कोभिड अरियालबाट निकै सशक्त र कोभिड-19लाई सुहाउँदो भन्छु म। सान्दर्भिक रचना पठाउनु भएको रचनाको लागि धेरै धेरै धन्यवाद भन्छु कोभिड अरियालजीलाई। त्यसै गरी कोही साथी जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। हजुर नमस्कार। हजुर हजुर नमस्कार। कहाँदेखिबाट को बोल्नुभयो? पट्टाबारीबाट श्यामबहादुर थापा मगर है? हामीलाई सम्झिराख्नुहुन्छ, माया गर्नुहुन्छ। के सुनाउनुहुन्छ आज श्यामजीले? ए हुन्छ, सुरु गरिहाल्नुहोस् न। कति सुन्न हतार छ हामीलाई। हजुर हजुर। श्यामबहादुर थापा मगर पट्टाबारी नुवाकोटबाट निकै मिठो असारे भाकामा
कोरोनासँग सम्बन्धित रचना सुनाउँदै हुनुहुन्थ्यो, तर उहाँसँगको फोन आधा आधीमै काटिएको छ। पक्कै पनि उहाँसँग मिठा रचनाहरू धेरै बाँकी थिए होला, आज सुन्न पाएनौँ हामीले। पुनः अर्को बसाइमा सुन्नेछौँ उहाँका रचना। यदि आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर 9849734204 को बाटो भएर आउँदै गर्नुहोला भन्दै यति बेला म तपाईँहरूले अनुरोध गरेर पठाउनु भएको रचनातर्फ जोडिन्छु। हामीलाई सम्पदान विनोदले हेर्दै हुनुहुन्छ। उहाँको नाम मैले अलि अशुद्ध पढेँ कि जस्तो लागिरहेछ, कुर्का काकी भएर आइरहेको छ। मैले यहाँको नाम अशुद्ध पढेँ भने माफी चाहन्छु। त्यसै गरी पुष्प घिमिरे काँडाले पनि हामीलाई सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई गजल प्राप्त भएको छ, गजल वाचन गर्छु म। स्पन्दन विनोदबाट हामीलाई गजल प्राप्त भएको छ। बहरे हजज मुसम मन सालिम भन्नुभएको छ। बहरको गजल रहेछ, गाउन जान्दिनँ, वाचन गर्ने प्रयास गर्छु। स्पन्दन विनोदको गजल अबको बसाइमा। फुलेको फुल सुस्तानी सरियो जिन्दगी हुन्न, फुलेको फुल सुस्तानी सरियो जिन्दगी हुन्न, नहोला घाम डालीमा झरियो जिन्दगी हुन्न, फुलेको फुल सुस्तानी सरियो जिन्दगी हुन्न, सधैँ स्वाधीन बनेको हो, सधैँ स्वाधीन बनेको हो, खुसी बेच्ने नहर मेरा, सधैँ स्वाधीन बनेको हो, खुसी बेच्ने नजर मेरा, सबै संसारमा डुल्ने चरियो जिन्दगी हुन्न, नहोला घाम डालीमा छरियो जिन्दगी हुन्न, बिके मुस्कान बेचौँला र बैना ज्यान राखौँला, बिके मुस्कान बेचौँला र बैना ज्यान राखौँला, बिके मुस्कान बेचौँला र बैना ज्यान राखौँला, नभाको नामको पर्सा छरियो जिन्दगी हुन्न, नहोला घाम डालीमा छरियो जिन्दगी हुन्न, म आफै पौरखी मान्छे म आफ्नै स्वाभिमानी हुँ, म आफै पौरखी मान्छे म आफ्नै स्वाभिमानी हुँ, म पुर्खाले चिनाएको थरियो जिन्दगी हुन्न, म आफै पौरखी मान्छे म आफ्नै स्वाभिमानी हुँ, र पुर्खाले चिनाएको थरियो जिन्दगी हुन्न, भए गल्ती म सोचौँला जवानीको निशानी हो, भए गल्ती म सोचौँला जवानी, भए गल्ती म सोचौँला जवानीको निशानी हो, भए गल्ती म सोचौँला जवानीको निशानी हो, सधैँ त्यही चोटमा तडपी मरियो जिन्दगी हुन्न, फुलेको फुल सुस्तानी सरियो जिन्दगी हुन्न, नहोला घाम डालीमा झरियो जिन्दगी हुन्न, नहोला घाम डालीमा झरियो जिन्दगी हुन्न, फुलेको फुल सुस्तानी सरियो जिन्दगी हुन्न। निकै मिठो बहरको गजल पठाउनु भएको हो स्पन्दन विनोदजीले। यो रचनाको लागि धेरै धेरै धन्यवाद भन्छु। चाइनिज नाम आइरहेको छ, जापानिज या चाइनिज म बुझ्दिनँ, उहाँले पनि हामीलाई सुनिरहनु भएको छ। त्यसै गरी पुष्प घिमिरे काँडाले हामीलाई रचना पठाउनु भएको छ। त्योभन्दा अगाडि कोही साथी आउनु भएको छ, कहाँदेखि को आउनु भएको छ उहाँलाई जोड्छु कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखिबाट को बोल्नुभयो? धादिङबाट के भन्नुभयो? मैले राम्रोसँग नाम बुझ्न सकिनँ, के गर्ने होला? पण्डित प्रसाद भन्नुभयो? गणेश प्रसाई भन्नुभयो? तपाईँको आवाज काटिँदै आइरहेको छ, मैले राम्रोसँग बुझ्न सकिरहेको छैन। कोही साथी आउनु भएको हो, उहाँको नाम मैले राम्रोसँग बुझ्न सकिनँ। धादिङबाट भन्नुहुँदै थियो, तर के गरौँ, मैले आवाज बुझ्न नसकेपछि तपाईँहरू समक्ष कसरी पुर्याउने भन्दै थिएँ। फेरि कोही साथी आउनु भएको छ, कहाँदेखि को आउनु भएको छ उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार नमस्कार, कहाँदेखिबाट को बोल्नुभयो? किस्पाङबाट फतनाथ भट्टराई है, निकै माया गर्नुहुन्छ, सम्झिराख्नुहुन्छ है। निदाउन कहाँ पाइयो त मजेरीमा नगइकन है। के सुनाउनुहुन्छ आजको कार्यक्रममा?
यो एक बित्तिकै सुनेको थिएँ बम्बईको बारेको कविता लेखेर पठाउनु भएको थियो एकजनाले होइन हजुर हजुर उहाँहरूले त लेख्न जान्नुहुन्छ अब साहित्य शब्दहरू मिलाएर होइन हजुर फेरि रचेर भन्छु है त्यही ए भएर हुन्छ हुन्छ हामी यहाँको रचना सुन्छौँ सुनाउँछौँ सुरु गर्नुहोस् न ल ए पशु जतैले तिनी तेली बेतिनी तेली सुनाइ बस्छन् बम्बईको हवेली वनको काफल वनकै तरीलाई तिम्रो माया दुई दिनको भएनी मेरो माया जुनीभरिलाई बेतिनी तेली बेतिनी तेली सुनाइ बस्छन् बम्बईको हवेली वनको काफल वनकै तरीलाई तिम्रो माया दुई दिनको भएनी मेरो माया जुनीभरिलाई ए पिजडामा सोने दाइ मैना सोने दाइ मैना तिनको उद्धार गरिदिने कोही छैन वनको काफल वनकै तरीलाई तिम्रो माया दुई दिनको भएनी मेरो माया जुनीभरिलाई सोनेको मैना सोने दाइ मैना तिनको उद्धार गरिदिने कोही कोही साथी हामीसँग फतनाथ भट्टराई अर्चले नुवाकोटका स्रष्टा निकै लोक भाकामा रचना सुनाउँदै हुनुहुन्थ्यो तर उहाँसँगको सम्बन्ध पनि छुटेको छ केही छैन हामी तपाईँहरूलाई पालै पालो कार्यक्रममा लिनेछौँ तपाईँहरूको लागि हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ भनिरहँदा कोही साथी आउनु भएको छ कहाँदेखिको आउनु भएको छ उहाँलाई स्वागत गर्छु हजुर नमस्कार हजुर नमस्कार तपाईँसँगै रेडियो पनि बजिरहेको छ त्यसैले मैले तपाईँको आवाज सुन्न सकिनँ के गर्ने होला कोही साथी आउनु भएको हो उहाँको आवाज हामीले बुझ्न सकेनौँ मित्र तपाईँहरूले हामीलाई फोन गर्दा आफूसँगै भएको रेडियोको आवाज चाहिँ अलिकति सानो बनाएर मात्रै फोन गर्नुहोला यो पनि मैले जानकारी गराएँ यहाँलाई किनकि तपाईँको आवाज र रेडियोको आवाजसँगै बज्दा मलाई तपाईँको आवाज बुझ्न गाह्रो भइरहेको हुन्छ पक्कै पनि यो कुरा यहाँहरूले मनन गर्नुहुनेछ र मेरो कुरालाई यहाँले स्वीकार्नुहुनेछ भनिरहँदा कोही साथी आउनु भएको छ कहाँदेखिको आउनु भएको छ उहाँलाई स्वागत गर्छु हजुर नमस्कार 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 ए जनक लामा ककनीबाट है सम्झिराख्नुहुन्छ के सुनाउनुहुन्छ आजको कार्यक्रममा तपाईँको आवाज काटिँदै आइरहेको छ होइन कतै हामीलाई प्रविधिको समस्या पनि हुन सक्छ के गर्ने होला हुन्छ सुरु गर्नुहोस् न निकै छोटो र मिठो रचना सुनाइदिनु भयो ककडी नुवाकोटका स्रष्टा जनक लामाले हामी म तिम्रै आसमा बसेको छु भन्दै हुनुहुन्थ्यो हामी पनि तपाईँ स्रष्टा सर्जकहरूकै आसमा बसिरहेका छौँ भनिरहँदा कोही साथी आउनु भएको छ कहाँदेखिको आउनु भएको छ उहाँलाई लिन्छु हजुर नमस्कार नमस्कार हजुर कहाँदेखिबाट को बोल्नुभयो शम्भु गजुरेल नलगाउनु नुवाकोटबाट के सुनाउनुहुन्छ आजको कार्यक्रममा हुन्छ सुरु गर्नुहोस् न हुन्छ असार पनि लाग्नै लाग्यो है हुन्छ हामी सुन्छौँ सुरु गर्नुहोस् न यहाँको कविता हस् बिहान चल्छ सिरसिरे बतास मन्द चालमा छरिन्छ चाँदनी सुधा थपक्क पात पातमा
प्रकाश सूर्यको जहाँ परेर ज्योति चम्किरा उमङ्ग वर्ष बागमा झलक्क शीत टल्किरा चराहरू रमाउँदै उडेर मार्ग खोज्दछन् निशाचरी हतारमा अरण्य मार्ग रोज्दछन् नदी स्वयं सुसाउँदै तयार फ्याँक्न कल्मछ जताततै प्रभातको बहार चल्छ निर्मल उठाउँछन् किसानले हलो जुवात काँधमा हतारिँदै सखारमा पुगेर जोत्न खेतमा खनेर सम्म खेतका गराहरू बनाउँछन् सिचेर पौरखी कला प्रसाद नै फलाउँछन् हिरो धुलो धरीसँगै रमेर साँझ फर्किँदा हँसाउने कुरा सधैँ जहान बाल छर्किँदा सुकाउँदै शरीरका हरेक अङ्ग कामले अगाउने किसानले जगत र अन्न पातले न थाक्क ज्ञान कामले न थाक्क भगत भोक प्यासले न रोक्छ पाप रापले न छिक्छ लौ बतासले न रागको न लाभको न भोगको छ लुप्तता हरेक लक्ष्य खेतमा चलोस् सब सुवास सर्वदा हरेक लक्ष्य खेतमा चलोस् सुवास सर्वदा। धन्यवाद। निकै मिठो कविता सुनाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद भन्छौँ। अहिलेलाई छुटौँ है त। शम्भु गजुरेल नलगाउनु आकोटका स्रष्टा आउनुभएको थियो। निकै मिठो छन्दमा पञ्चचामर छन्दमा निकै सुन्दर कविता सुनाएर विदा भइसक्नु भएको छ। हामी लगभग कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। हामीलाई धेरै रचनाहरू प्राप्त भएका छन्। पुष्प घिमिरे काँडाबाट हामीलाई मुक्तक प्राप्त भएको छ। मुक्तक वाचन गर्छु। म जन्मेको मेरो गाउँ कस्तो भयो होला, म जन्मेको मेरो गाउँ कस्तो भयो होला, मेरो गोठको रातो माउ कस्तो भयो होला, म जन्मेको मेरो गाउँ कस्तो भयो होला, रात दिन काम गर्थिन् खेत बारीमा उनले, रात दिन काम गर्थिन् खेत बारीमा उनले, कठै प्यारीको हात पाउ कस्तो भयो होला, कठै प्यारीको हात पाउ कस्तो भयो होला। त्यसै गरी उहाँले अर्को मुक्तक पनि पठाउनु भएको छ। पुष्प घिमिरे काँडाबाट हामीलाई अर्को मुक्तक प्राप्त भएको छ। जे फुलुन् हजुरहरूले, जे फुलुन् हजुरले जाइ नै भन्नु होला, जे फुलुन् हजुरले जाइ नै भन्नु होला, बहिनी भन्नेहरूलाई दाइ नै भन्नु होला, म आश्रय लिँदै दिदी भन्ने छु हजुरलाई, म आश्रय लिँदै दिदी भन्ने छु हजुरलाई, मलाई चाहिँ स्नेहले भाइ नै भन्नुहोला, मलाई चाहिँ स्नेहले भाइ नै भन्नुहोला। निकै मिठो मुक्तक पठाउनु भएको हो पुष्प घिमिरे काँडाले। धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी कमल भण्डारी दिदी नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार मेरो पनि। त्यसै गरी भरत बोहरा सुन्दै हुनुहुन्छ, हरि पराजुली सुन्दै हुनुहुन्छ, शम्भु गजुरेल सुन्दै हुनुहुन्छ। मिठो कविता फोन गरेर पनि सुनाउनु भएको थियो कवि शम्भु गजुरेलले। त्यसै गरी सुस्मिता ठकुरी सुन्दै हुनुहुन्छ, लीला दाहाल अधिकारी सुन्दै हुनुहुन्छ, स्पन्दन विनोद हार्दिक धन्यवाद हजुर भन्नुभएको छ। यहाँको रचना वाचन गर्दा कतै गल्ती कमजोरी भएकोमा माफी पनि माग्छु। त्यसै गरी अपरिचित पात्रले पनि हामीलाई सुन्दै हुनुहुन्छ, टिभी बर्तौला सुन्दर भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी टिभी बर्तौला सुन्दै हुनुहुन्छ, सम्झना थापा सुन्दर साथी भन्नुभएको छ, धन्यवाद। नारायण खड्का मुस्कान नमस्कार भन्दै हुनुहुन्छ, नारायण खड्का मुस्कान सुन्दै हुनुहुन्छ, नारायण खड्का मुस्कान कल मी भन्नुभएको छ, तपाईँले कल गर्नुपर्छ होला। राधे श्रेष्ठ सुन्दै हुनुहुन्छ, अनन्त कश्यप घिमिरे हामीलाई सुन्दै हुनुहुन्छ। त्यसै गरी विष्णु रिमाल सुन्दै हुनुहुन्छ, विष्णु रिमाल राम्रो छ भन्दै हुनुहुन्छ, धन्यवाद। नारायण खड्का मुस्कान नाइस भोइस भन्नुभएको छ, धन्यवाद। त्यसै गरी देवेन थापा सुन्दै हुनुहुन्छ, कमल भण्डारीले हामीलाई मुक्तक पठाउनु भएको हो, उहाँको मुक्तक वाचन गर्छु। कमल भण्डारी साफे बगर 2 अछामका स्रष्टा, हाल बबर महल काठमाडौँमा हुनुहुन्छ। मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक प्रेमिकालाई भुलाउन यस्तो खेलौना दिएको छु, प्रेमिकालाई भुलाउन यस्तो खेलौना दिएको छु, परेली भिजाई आँसुले मुटु बैना दिएको छु, मुटु खेलाई यसरी फालियो फ्योर मलाई, मुटु खेलाई यसरी फालियो फोहोरमा मलाई, याद दिलाउन विगत एउटा ऐना दिएको छु, याद दिलाउन विगत एउटा
ऐना दिएको छु। अर्को त्यसै गरी कमल भण्डारीकै अर्को मुक्तक रहेको छ। नसोधिएका प्रश्नहरूको आउला जवाफ पत्तै थिएन, नसोधिएका प्रश्नहरूको जवाफ आउला पत्तै थिएन, आफन्तहरूको बदलिँदो रहेछ स्वभाव पत्तै थिएन। विश्व एकातिर हाम्रो देश एकातिर बुझ्दिन म, विश्व एकातिर हाम्रो देश एकातिर बुझ्दिन म, सरकार हुँदाहुँदै सरकारको अभाव पत्तै थिएन, सरकार हुँदाहुँदै सरकारको अभाव पत्तै थिएन। साफे बगर 2 अछाम हाल बबरमहल काठमाडौँमा रहनुहुने स्रष्टा कमल प्रसाद भण्डारीको मिठा 2वटा मुक्तकहरू वाचन गरे। मुक्तक पठाइदिनु भएकोमा मुक्तकार कमल भण्डारीप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी हरिप्रसाद रावल हामीलाई सुन्दै हुनुहुन्छ, हरिपराजुली पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी कविराज पौडेल सुन्दै हुनुहुन्छ। तपाईँ जहाँ रहेर जुन अवस्थामा रहेर कार्यक्रम मजेरी सुनिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ यो आशा विश्वास लिएको छु मैले। यहाँका धेरैभन्दा धेरै रचनाहरू सुनाउने मन हुँदाहुँदै पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँको फोन सम्पर्कलाई अब हामीले लिन सक्दैनौँ। जाँदा जाँदै एउटा कविता वाचन गर्छु। कविता रहेको छ सुजन सिरिङ, उहाँको नाम मैले सुजन सिरिङ चवाङको कविता रहेको छ। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक सम्झनाका तरेली। सम्झनाका तरेली, सम्झना उही दिनको सानो, सम्झना उही दिनको सानो जहाँ सँगसँगै झोक्री टारमा वस्तु चराउँथ्यौँ। खोइ कहाँ पुगे ती ओदी र माली गाईहरू, दिनभरिका थकानमा बिगाउती खुवाउने। एक दोस्रोको सामिप्य भई रमिते ढुङ्गामाथि गट्टी खेलेको बेहिसाब खुसीका तरङ्गहरूले भरिएको तिम्रो पिपलपाते ओठमा मन्द मुस्कान छङ छङ बग्ने भेडीचोकको झरना झैँ मधोसी बगाई तिम्रो कपालका छालहरू पिलपिलाउँदा मृगनयनी आँखाहरू देउरालीको डाँडामा पातले गीतहरू मङ्सिरको महिनामा मान्द्रोभरि बेलकुटी धान सुकेसरी मेरो हृदयको नाङ्लोमा छरिएको तिम्रो नौतुन मायाका सौगातहरू केवल सम्झनाका तरेली हुन्। धान झुल्थ्यो, पयुँ फुल्थ्यो, सुन्तला र अम्बा हुन्थ्यो, अलैँची फल्थ्यो, गाउँमा पाहुनाहरू आफन्तहरू कहाँ पालिन्थे। जसरी हुलका हुल चराका बथानहरू सिद्धिबाट बेसीतिरै बेग मार्छन् अनि सुरु हुन्थ्यो ए मेवा नुमैया चुन्दु मेल्ने ताम्राङले पाङ्गेको आदुम मेल्ले सोमी नु मिमजिम्मे सामै फोक्से थिङ नेछि पानिन मापै फोक्से माङ हिम्बु पेम्बा माङ सेवारो हुक चोकेन निभाग आ सिङबारो आ सेसेबारो हाक पारे खाली र पालाहरू अनि बिहानदेखिको एक अङ्गालो चिसो सिरेटो र फकडुङ्गा बाको डाँकोसँगै एक हात्तीको पाइलो गाईको खुर उज्यालो भयो चारै सुर चिट्ठी पत्र लेखौँला नि नमरे बाँचे भेटौँला नि भनी बिदा बादी लिँदै आफ्नो रीतिरिवाज संस्कार र संस्कृतिहरू केवल सम्झनाका तरेली आजका मोडर्न पुस्ताले ती रीतिरिवाज संस्कार र मोडर्न पुस्ताले ती रीतिरिवाज संस्कार सुसंस्कृतिको जगेर्ना गर्दै छन् या छैनन्। सुजन सिरिङ चवाङ हाल प्रवासमा नै हुनुहुन्छ। निकै मिठो कविता पठाउनु भएको थियो। सम्झनाका तरेली शीर्षकको कविता, निकै मिठो कविताको लागि धेरै धेरै धन्यवाद भन्छु कवि सुजन सिरिङ चवाङ जीलाई। मैले उहाँको भाषा कवितामा आएका उहाँका मातृभाषाका शब्दहरू कतै अशुद्ध उच्चारण गरेको पनि हुन सक्छु। यहाँलाई यस्तो मेरो कमजोरीलाई पक्कै पनि यहाँले अन्यथा लिनुहुने छैन भन्दै आजको कार्यक्रम
यहाँहरूसँग रहेर यहाँहरूका सुन्दर सृजना रचनाहरू सुन्ने सुनाउने मन हुँदै पनि कार्यक्रम मजेरीबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण स्रष्टा सर्जकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आज हामीलाई फोन गरेर आफ्नो रचना सुनाउनुहुने पञ्चकन्या नुवाकोटका स्रष्टा रामप्रसाद मिश्र, पञ्चकन्या नुवाकोटका स्रष्टा प्रज्वल भण्डारी निराज र त्यसै गरी शिशिर पौडेल भदौरेबाट भन्दै हुनुहुन्थ्यो उहाँको रचना हामीले सुन्न पाएनौँ। त्यसै गरी पट्टाबारी नुवाकोटका स्रष्टा श्यामबहादुर थापा मगर र त्यसै गरी फतनाथ भट्टराई अर्सले नुवाकोटका स्रष्टा र शम्भु गजुरेल नुवाकोटका स्रष्टा र त्यसै गरी जनक लामा ककनीका स्रष्टा र हामीलाई धादिङबाट फोन गर्नुभएको थियो। यो लगायत धेरै स्रष्टा सर्जकहरूले फोन गरेर आफ्ना रचना सुनाउनु भएको हो। तपाईहरू सबैलाई समेट्ने मन हुँदै पनि कार्यक्रममा समेट्न सकिएन। अर्को बसाइमा मजेरीको अर्को बसाइमा अवश्य पनि तपाईहरूलाई समेट्नेछौँ भन्दै हामीलाई सुमित्रा सुमीको फेसबुक पेजबाट लाइभ सुनेर साथ दिनुहुने, कमेन्ट गर्नुहुने, लाइभको कमेन्ट बक्समा आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईहरू सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ, के भयो भने कार्यक्रम मजेरी अझ सुन्दर हुनेछ। यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै हाम्रो आवाजलाई अझ भनौँ मेरो आवाजलाई तपाईको बस्तीसम्म पुर्याउन साथ दिनुहुने प्राविधिक साथीहरू अनिता खनाल र सङ्गीता लामाप्रति विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम मजेरीबाट म सुमित्रा सुमी ओझेल पर्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।